खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले बजार तथा उद्योग निरीक्षणका क्रममा उपभोग्य मिति समाप्त भएका आठ किसिमको वस्तु फेला पारेको हो त्यस्तै लेबल विवरण अपूर्ण भएका साथ बाहिरी रङ दूषित भएका चार वस्तु भेटाएको छ न्यून गुणस्तरका दुई वस्तु भेटाएको छ उनीहरूलाई बयानका लागि पत्राचार गरिएको कार्यालयले जनाएको छ कार्यालयले बजार निरीक्षणको क्रममा कञ्चनपुरको भीमदत्त नगरपालिका चारमा रहेको गङ्गा जनरल स्टोरमा खाने न्यून गुणस्तरीय र एसिडको मात्रा

उपभोक्ता सचेत रहन सकुन् तर खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले भने वस्तु र वस्तु उत्पादक कम्पनीको नाम भने गोप्य राखेको छ कम्पनीको नाम त अब त्यहाँ के कम्पनी हो त्यो त मानव स्वास्थ्यलाई प्रतिकूल असर पर्ने दूषित उत्पादन गर्ने उद्योगलाई कार्यालयले खाद्य ऐन अनुसार कारवाही गर्ने गर्छ उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने दूषित तथा न्यून गुणस्तरको खाद्यान्न उत्पादन गरेका पाँच कम्पनी विरुद्ध खाद्य ऐन अनुसार कारवाही गर्न मुद्दा दायर गर्ने प्रक्रिया अगाडि बढाइएको कार्यालयले जनाएको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीका प्रमुख नवराज दाहाल खाद्य ऐन अनुसार गुणस्तर नपाइएको ವಿಚಿತ್ರ ನಿಮ್ನ ಗುಣಸ್ತ ಲೆ ಲೇಬಲ್

उपाध्यक्ष धनपति ढुङ्गेलको छ हरेक उपभोक्ता आफै सचेत हुनुपर्ने पहिलो कुरा हो कम्तीमा पनि त्यो वस्तुको उपभोग्य मिति त्यसको लेभल छ हेर्न पर्छ सबैले त्यसको उपभोग्य मिति त्यसको अधिकतम खुद्रा मूल्य र त्यसको उपभोग गर्न उपयुक्त मिति भन्ने यो कुरा चाहिँ सबैले हेर्न र जरुरी छ पछिल्लो समय बजारमा दुध पानी खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु दूषित र मिसावट युक्त पाइने गरेको छ सरकारी निकायले परीक्षण गर्दा नमुनाहरू दूषित पाइए पनि अहिलेसम्म निकै थोरै कसुरदातालाई मात्र दण्ड सजाए हुनाले खाद्य वस्तुमा जारी लापरवाही र दण्डहीनता अझै बढ्न सक्ने चिन्ताहरू बढेका छन् दिनेश खबरका लागि धनगढी